सो हामी यो कोर्सको थ्रु आउट चाहिँ भिजुअल स्टुडियो कोडबाट चाहिँ हामीले डेभलपमेन्ट गर्छौँ। भिजुअल स्टुडियो कोड किन भन्दाखेरि चाहिँ यसको प्लगइन्स, एक्सटेन्सन्स र यो भिजुअल स्टुडियो कोड आफैमा एकदम युजर फ्रेन्डली र यसको युजर एक्सपिरियन्स पनि एकदम राम्रो भएकोले चाहिँ हामीले चाहिँ भिजुअल स्टुडियो कोडलाई सेलेक्ट गर्छौँ। अनि इट्स लभड अफ मिलियन्स अफ डेभलपर्स, धेरै डेभलपरहरूले यसैबाट काम गर्छ। अब यसको अल्टरनेटिभ अरू ब्राकेट, नोट प्लस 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 भन्ने छ, तर त्यो हामी त्यति युज गर्दैनौँ किनभने यसको एक्सटेन्सन्स एकदमै धेरै हेल्पफुल हुन्छ हामीले जाभास्क्रिप्ट डेभलपमेन्टको लागि। सो हामी फर्स्टमा के गर्छौँ भन्दाखेरि भिजुअल स्टुडियो कोडलाई चाहिँ डाउनलोड गर्छौँ अनि इन्स्टल गर्छौँ। डाउनलोड गर्नको लागि के गर्ने भन्दाखेरि code.visualstudio.com मा जाने अथवा गुगलमा चाहिँ भिजुअल स्टुडियो कोड सर्च गरेर त्यसलाई चाहिँ डाउनलोड गर्ने। सो म अहिले विन्डोजमा छु, सो म डाउनलोड फर विन्डोज गर्छु। यदि हजुरहरू कुनै अरू प्लेटफर्ममा हुनुहुन्छ भने हजुरले चाहिँ म्याक, लिनक्स अथवा अरू चाहिँ इन्स्टल गर्दा हुन्छ। यसले चाहिँ हजुरलाई हेल्प गर्छ। सो हामी चाहिँ के गर्छौँ भने डाउनलोड फर विन्डोज भन्नेमा क्लिक गरेँ। त्यसपछि हाम्रो इन्स्टलर चाहिँ डाउनलोड हुन्छ। इन्स्टलर डाउनलोड भइसकेपछि यसलाई चाहिँ हजुरले इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल त्यस्तो ह्यासल छैन। नेक्स्ट नेक्स्ट गर्दै यो इन्स्टल हुन्छ सक्सेसफुल्ली। सो हजुरको इन्स्टल भइसकेपछि हजुरको भिजुअल स्टुडियो कोड चाहिँ फर्स्ट ओपन हुँदाखेरि यसरी ओपन भएको हुन्छ। सो अब हामी चाहिँ के गर्छौँ भने दुई तिनवटा चुनिन्दा रसिले एक्सटेन्सन्सहरू हाल्छौँ, जसले चाहिँ हाम्रो चाहिँ जाभास्क्रिप्ट डेभलपमेन्ट अथवा ब्याकएन्ड डेभलपमेन्ट अथवा ओभरअल जाभास्क्रिप्ट डेभलपमेन्टलाई चाहिँ हेल्प गर्छ। सो हाम्रो फर्स्ट एक्सटेन्सन भनेको चाहिँ अब हामी एक्सटेन्सन इन्स्टल गर्नको लागि चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ एक्सटेन्सन्स भन्नेमा चाहिँ क्लिक गर्छौँ। अनि अब हाम्रो फर्स्ट एक्सटेन्सन हामीले हाल्ने भनेको के हो त भन्दाखेरि चाहिँ फर्स्टमा हामी ESLint भन्ने हाल्छौँ। यदि कुनै जाभास्क्रिप्ट डेभलपरले ESLint आफ्नो भिजुअल स्टुडियो कोडको एक्सटेन्सनमा हालेको छैन भने ऊ राम्रो जाभास्क्रिप्ट डेभलपर होइन, किनभने उसले लेखेको जाभास्क्रिप्टमा धेरै इस्यु र बगहरू आउँछ। ESLintले चाहिँ के गर्छ भने जाभास्क्रिप्टको लागि एउटा गड हेल्पर जस्तो हो। यसले चाहिँ के गर्छ, एउटा टिपिकल जाभास्क्रिप्टमा चाहिँ प्याटर्नहरूलाई चाहिँ डिटेक्ट गरेर कोडहरूमा चाहिँ यस्तो यस्तो इस्यु होला भनेर चाहिँ इस्युजहरू चाहिँ रन टाइममा अथवा टाइपिङ गर्दा गर्दै नै देखाइदिन्छ, रन टाइमसम्म पुग्न दिँदैन। त्यसलाई चाहिँ हामी ESLint भन्छौँ। एउटा चाहिँ प्याटर्न म्याचिङ गरेर चाहिँ जाभास्क्रिप्टको इरर र बग्सहरूलाई चाहिँ सुरुमै देखाइदिनुलाई चाहिँ ESLint भन्छ। यसको अरू पनि कामहरू छ। सो हामी विदाउट फर्दर अडु यसलाई इन्स्टल गरौँ। ESLint इन्स्टल गरिसकेपछि हजुर 90% जाभास्क्रिप्ट डेभलपर भइसक्नुभयो। सो अब नेक्स्ट भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ प्रिटियर भन्ने इन्स्टल गरौँ। PRETTIER। प्रिटियरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो जब कोडहरू लार्ज हुन थाल्छ, हामीले धेरै लाइनको कोड हुन थाल्छ, कोड फर्मेटिङ भएन भने चाहिँ इस्यु हुन थाल्छ है। त्यही भएर यसले चाहिँ कोड फर्मेट गर्छ। यसले के गर्छ हजुरहरूलाई म पछि देखाइहाल्छु। सो यस फर्स्टमा चाहिँ हामी के गरौँ, यसलाई इन्स्टल गरौँ। अब इन्स्टल गरिसकेपछि हामीले यसलाई इनेबल पनि गर्नुपर्ने हुन्छ। यसलाई इनेबल गर्न चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हाम्रो फाइलमा जाने, त्यसपछि प्रिफरेन्सेसमा जाने, अनि त्यसपछि हाम्रो सेटिङ्समा जाने। सो सेटिङ्समा गइसकेपछि हजुरले के देख्नुहुन्छ भने हजुरले यता तल स्क्रोल गर्नुहोस्। त्यसपछि तल स्क्रोल गरेर चाहिँ अब हामीले चाहिँ यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ भने फर्म्याट FORMATTER फर्म्याटर भनेर सर्च गर्नुपर्ने हुन्छ। सो डिफल्ट फर्म्याटर के छ भनेर सर्च भनेर लेखेको हुन्छ, यहाँ चाहिँ नन भनेर लेखेको छ। सो हामी चाहिँ के गरौँ भने यसलाई चाहिँ हामीले प्रिटियर भन्ने बनाऊँ, किनभने हामीले डाउनलोड प्रिटियर नै फर्म्याट गर्नु गरेको। सो डिफल्ट फर्म्याटर चाहिँ हाम्रो प्रिटियर भयो। यसले चाहिँ हाम्रो कोड फर्म्याट गर्छ। सो अब अर्को हामी के गर्छौँ भने फर्म्याट अन सेभ, फर्म्याट अन पेस्ट पनि गर्दैन, हामीले सेभ गर्ने बित्तिकै कोडहरूलाई चाहिँ फर्म्याट गरिदिन्छ प्रिटियरले। सो हामी फर्म्याट अन सेभ भन्नेलाई पनि टिक गर्छौँ। हो, यसलाई यसरी सेभ गर्ने। यदि यो फर्म्याट अन सेभ हजुरको यहाँ आएको छैन भने त्यस तलतिर हजुरले चाहिँ फर्म्याट अन सेभ भनेर चाहिँ सर्च गर्दा हुन्छ, त्यो यहाँनिर आएको हुन्छ, यसलाई टिक गर्ने। यो पेस्ट भन्ने धेरै डेभलपरहरूले चाहिँ यो पेस्ट गर्ने यो अन गरेको देखाएको छु। यो चाहिँ राम्रो एप्रोच होइन, किनभने धेरैचोटि सर्भर स्टार्ट रिस्टार्ट हुन्छ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ के गर्ने भन्दाखेरि फर्म्याट अन सेभ नै गर्ने। सेभ गरी सबै कोड इस्युज रिजल्भ गरिसकेर अनि हामीले चाहिँ सेभ गर्दाखेरि फर्म्याट गर्छ, इट्स ओके। सो हामीले चाहिँ के गर्यौँ, हामीले ESLint डाउनलोड गऱ्यौँ। त्यसपछि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि प्रिटियरलाई डाउनलोड गऱ्यौँ र प्रिटियरलाई चाहिँ हामीले सेभ पनि गऱ्यौँ। अब हाम्रो अर्को भनेको चाहिँ के हुन्छ भने पाथ इन्टेलिजेन्स भन्ने हुन्छ। अब हजुरहरूले यो पाथ इन्टेलिजेन्स भन्दा नि पाथ मात्रै सर्च गर्नु भने नि आइहाल्छ। सो यो पाथ इन्टेलिजेन्स चाहिँ यस्तो हुन्छ, यसलाई चाहिँ हामीले इन्स्टल गर्छौँ। पाथ इन्टेलिजेन्सले चाहिँ के भन्छ भने हामीलाई त्यो इम्पोर्टहरू गर्नको लागि एकदम सजिलो बनाउँछ। त्यही भएर यो चाहिँ हामी राख्दै गर्छौँ अहिले। इम्पोर्टहरू गर्न सजिलो बनाउँछ। लाइक यसरी चाहिँ अब हामीले यो जस्तै स्टाइल सिटाइल इम्पोर्ट गर्न खोजिरहेको छ, ठ्याक्क सजेसन्सहरू दियो नि, त्यसको काम चाहिँ पाथ इन्टेलिजेन्स हो। सो हामी यो राखिराख्छौँ।
अर्को भनेको हामीले के चाहिन्छ भने इरर लेन्स भन्ने चाहिन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो है हाम्रो ब्याकएन्ड डेभलपरको लागि, किनभने यसले चाहिँ के गर्छ भने इरर कतै भयो भने यसरी यहाँ हाइलाइट गरिदिन्छ, त्यही लाइनको अगाडि यसरी चाहिँ यहाँ इरर भयो भनिदिन्छ। अब मान्नुहोस् कि हजुरको 500-600 वटा लाइन छ, अब सबै अब लाइनमा अब इरर त देखाउँछ भिजुअल स्टुडियो कोडले, तर कुन ठाउँमा इरर छ चाहिँ हजुरले चाहिँ होभर गरेर हेर्नुपर्ने हुन्छ। त्यही भएर त्यो इस्युलाई हटाउनको लागि चाहिँ इरर लेन्सले हेल्पफुल हुन्छ। इरर लेन्सले चाहिँ जाभास्क्रिप्ट कोडमा इररहरू छ भने चाहिँ यसरी लाइनमै इरर देखाइदिन्छ, गरेर त्यही लाइनमा सल्भ गर्ने बास पुगिहाल्यो। सो त्यही भएर हामी चाहिँ इरर लेन्सलाई पनि इन्स्टल गर्छौँ। सो अर्को भनेको हामीले एक्सटेन्सन के हाल्छौँ भन्दाखेरि चाहिँ म्याटेरियल MATRIL मेटेरियल आइकन्स भन्ने हुन्छ। यो सर्च गर्नुहोस् मेटेरियल आइकन्स, अनि यसलाई चाहिँ इन्स्टल गर्नुहोस्। यसले के गर्छ भन्दाखेरि हामीले जब फाइल्स एन्ड फोल्डरहरू बनाउन थाल्छौँ, यसले चाहिँ त्यो फाइल्स एन्ड फोल्डर कस्तो खालको टाइपको हो भनेर चाहिँ यसले चाहिँ आफै आइकन्सहरू चाहिँ प्रोभाइड गर्छ। नत्र अलिकति लेम खालको देखिन्छ, अथवा यो अहिले डाउनलोड नगरेर पछि डाउनलोड गरेर हेर्नुभयो भने पनि हुन्छ, तर राम्रो एक्सपिरियन्सको लागि चाहिँ यसलाई इन्स्टल गर्नुहोला। सो मेटेरियल आइकन थेम पनि हाम्रो डाउनलोड भयो। अब इन्स्टल भइसकेपछि यसले चाहिँ प्रम्प्ट दिन्छ, आइकन थेम कुन राख्ने भनेर सोध्छ। त्यसपछि हामीले चाहिँ यसलाई यसरी, अनि त्यसपछि हामी चाहिँ मेटेरियल आइकन थेम राख्ने भनेर यहाँ क्लिक गरिदिन्छौँ हो। त्यसपछि अर्को हाम्रो के हुन्छ भने OCEANIC ओसेनिक भनेर सर्च गर्नु भने एउटा थेम ओसेनिक भन्ने आउँछ यहाँनिर। यसले चाहिँ के गर्छ भने हजुरले कोडिङ चाहिँ लङ टाइमसम्म डेभलप गर्दाखेरि एकदमै आँखामा स्ट्रेस नपरोस् भनेर मैले चाहिँ हजुरहरूलाई यो रिकमेन्ड गरेको। मलाई चाहिँ पर्सनली यो एकदमै धेरै राम्रो लाग्छ। यो चाहिँ थेम हो, यसले चाहिँ डेभलपमेन्टमा खासै हेल्प गर्दैन, तर हजुरको आइसको लागि चाहिँ हेल्पफुल हुन्छ। सो ओसेनिक नेक्स्टको डिम्ड बिजी भन्ने चाहिँ मलाई एकदमै धेरै मनपर्छ। लङ टाइमसम्म कोडिङ गर्दा पनि आँखामा केही इस्यु आउँदैन यसले, डार्क मोडले। अनि डार्क मोडमा पनि यो मोडले, किनभने यसले चाहिँ अलिकति डिम्ड गरिदिन्छ क्या, राम्रो छ। पर्सनल सजेसन, इन्स्टल गर्न मन छैन भने यो चाहिँ नगर्दा नि। मेटेरियल आइकन्स र यो थेम चाहिँ डाउनलोड नगर्दा इन्स्टल नगर्दा पनि हुन्छ, केही प्रब्लम भएन, तर अगाडिको चाहिँ इन्स्टल गर्नै पर्यो। सो यति गरिसकेपछि हामी चाहिँ रेडी भयौँ हाम्रो नोड.js अथवा ब्याकएन्ड डेभलपमेन्ट अथवा एज अ होल जाभास्क्रिप्ट डेभलपमेन्ट गर्नको लागि चाहिँ हामी रेडी भयौँ। हामी 90% डेभलपर चाहिँ हामी भइसक्यौँ यहाँबाट।